भजन सङ्ग्रह 68 परमेश्वरको निम्ति जय जयकारको गीत। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। परमेश्वर उठुन्, उहाँका शत्रुहरू छरपष भइजाउन्, उहाँका शत्रुहरू उहाँको सामुबाट भागुन्। जसरी हावाले धुवाँलाई उडाएर लैजान्छ त्यसरी नै तिनीहरूलाई उडाउनुहोस्। आगोको सामु मौन बिलाए झैँ दुष्टहरू परमेश्वरको सामु नष्ट भइजाउन्। तर धर्मी चाहिँ खुसी होउन्, तिनीहरू परमेश्वरको अघि उल्लसित होउन्, तिनीहरू हर्षले प्रफुल्लित होउन्। परमेश्वरको निम्ति भजन गाओ, उहाँका नामको स्तुति गाओ। बादलहरूमाथि सवार हुनुहुनेको निम्ति एउटा भजन गाओ। उहाँको नाउँ परमप्रभुको हो, तिनीहरू उहाँको अघि उल्लसित हो। परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ। तर बागीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। हे परमेश्वर, जब तपाईँ आफ्ना मानिसहरूका अघि निस्कनुभयो, जब तपाईँ उजाड स्थानबाट भएर अघि बढ्नुभयो, पृथ्वी काम्यो, आकाशले वृष्टि खनायो। परमेश्वरको सामु, सिनाईमा हुनुहुने परमेश्वरको सामु, इजरायलका परमेश्वर, हे परमेश्वर, तपाईले मुसलधारा पानी बर्साउनु भयो। ओइलिसकेको तपाईको भूमिलाई पुनर्स्थापना गर्नुभयो। तपाईका मानिसले त्यस भूमिमा बसोबास गरे अनि आफ्नो प्रशस्तताबाट हे परमेश्वर, तपाईले दरिद्रहरूको भरण पोषण गर्नुभयो। परमप्रभुले वचन बोल्नुभयो अनि वचनको घोषणा गर्नेको समूह ठुलो थियो। राजा र सेना आतुरी साथ भाग्छन्। छाउनीमा मानिसहरू लुटका माल बाँड्छन्। तिनीहरू आगोका धुनीका बीचमा सुत्दा पनि मेरो ढुकुरका पखेटा चाहिँ चाँदीले मोरिएका छन् र त्यसका प्वाखहरू चम्किलो सुनले मोहरिएका छन्। जब सर्वशक्तिमानले राजाहरूलाई देशमा तित्तर-बित्तर पार्नुभयो, तब त्यो सल्मोन डाँडामा हिमपात भएको जस्तो थियो। बासानका पहाडहरू गौरवशाली छन्। बासानका पहाडहरू चट्टानै चट्टानले पूर्ण छन्। हे रुखा पर्वतहरू, ईर्ष्याले त्यो पर्वततिर किन हेर्छौ, जहाँ परमेश्वरले शासन गर्न खोज्नु भएको छ, जहाँ स्वयं परमप्रभु सदा सर्वदा बास गर्नुहुनेछ। परमेश्वरका रथहरू लाखौँ छन् र हजारमाथि हजार। परमेश्वर सिनै पर्वतबाट आफ्नो पवित्र स्थानमा आउनु भएको छ। जब तपाईँ उच्चमा चढी जानुभयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो। तपाईले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बागीहरू समेतबाट पनि कि तपाईँ, हे परमप्रभु परमेश्वर, त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहुँ हाम्रा बोझा उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनुहुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुल्चनुहुनेछ। ती मानिसहरूको केसले भरिएका टाउको जो आफ्ना पापमा लागिरहन्छन्। परमप्रभुले भन्नुहुन्छ, म तिनीहरूलाई बासानबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु। यसरी तिमीहरूले आफ्ना खुट्टा शत्रुहरूको रगतमा चोपाल्नेछौ र तिमीहरूका कुकुरका जिब्रोले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभा यात्रा देखेको छु। मेरा परमेश्वर र महाराजाको शोभायात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि गायकहरू छन्, तिनीहरूका पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर। इजरायलीहरूको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ। यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्। जबुलुनका र नप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्। अघि गर्नु भए जस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुशलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नरकटहरूका बीचमा रहने पशुहरूलाई हप्काउनुहोस्। जाति जातिका बाछाहरूका बीचमा साँडेको झुण्डलाई डाँट्नुहोस्। पराजित भए पछाडि यिनले चाँदीका टुक्राहरू ल्याउन्।
लडाइँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन्। कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुति गान गर। परमप्रभुका प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ, जो आफ्नो शक्तिशाली आवाजसित गर्जनुहुन्छ। परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इजरायलमा छाएको छ, जसको शक्ति आकाशमा छ। हे परमेश्वर, आफ्नो पवित्र स्थानमा तपाईँ अयोग्य हुनुहुन्छ। इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शक्ति र बल दिनुहुन्छ। परमेश्वरको प्रशंसा होस्। आमेन।